सिएनको भ्रमण भइरहेको छ दरभङ्गा भोलि कहाँ जानुहुन्छ? दाजिङपाडमा आउने कुनै कार्यक्रम छ? दाजिङपाडमा 27 तारिक मिटिङ चाहिँ 26 तारिक चल्नुहुन्छ भनेर चाहिँ मतलब हामीलाई इन्फर्मेसन चाहिँ आइसकिसक्यो। मेन उद्देश्य यो होला, मतलब अहिलेसम्मको मतलब आफ्टर इलेक्सन यहाँको पहाडको गतिविधि हेर्नु, मतलब के छ पहाडको, मतलब के डेभलपमेन्टहरू कसो हो, त्यो सब हेर्नु लागि आउनुहुन्छ। तर बाबा ठोस के को लागि आउनुहुन्छ, जे टुङ्गो भएको छ त्यो एडमिसन मिटिङ भनेर भएको छ, त्यो एडमिसन मिटिङमा कुनै एजेन्डाहरू दिएको छैन। र पनि अब पहाडको जुन चाहिँ व्यवस्थाहरू छ, जुन चाहिँ उयसहरू छ, यो सब विषय लिएर सायद उहाँले बुझ्नुहुन्छ होला यो विषय लिएर। पहिरो जस्तो क्षेत्रको अब यो विषय लिएर हामी चाहिँ मतलब पहाडमा जुन किसिमले अहिले मतलब आफ्टर दसेरा लगतै जुन किसिमले मतलब यहाँ मतलब पहिरोहरू गयो, यो विषय लिएर चाहिँ मतलब अवश्य हाम्रो पार्टीद्वारा चाहिँ यो कुरोहरू चाहिँ अवश्य हामी राख्छौँ। आज केही घन्टा अघि है सांसद राजु विष्ट पनि मेरो क्षेत्र भ्रमणमा हुनुहुन्छ अहिले है, र उहाँले यो भ्रमण अवधिमा उहाँले भन्नुभयो कि सिएमको भ्रमण चाहिँ पोलिटिकल भ्रमण हो उहाँको है, र उहाँले चाहिँ जहिले पनि गोर्खाहरूको निम्ति चाहिँ उहाँले खालि पोलिटिक्स मात्रै गर्छ, कुनै काम गर्दैन भनेर अहिले उहाँले आरोप लगाउनु भयो है, यसले कसरी भन्नुहुन्छ? पोलिटिकली भ्रमण भन्नुहुन्छ त्यो मिटिङ जनसभाहरू हुनुपर्ने होइन, यो त म टोटली अफिसियली मिटिङ हो, र उहाँहरूले चाहिँ भन्नुहुन्छ त्यस्तो किसिमको एलिगेसनहरू लगाउनुहुन्छ। उहाँहरूले चाहिँ अहिलेसम्म के गरेको छ, अहिलेसम्म केही गरेको छ, गर्न त जम्मै राज्य सरकार जम्मै हाम्रो सिएमले गर्नुहुन्छ, अझैसम्म त राज्य सरकार सेन्ट्रलले के गरेको छ? लु यत्रो भयो भने प्याकेज पठाउनु सेन्ट्रलले, किन पठाउँदैन? यहाँ त आएर हामी यो रेजुको विषय लिएर त हामीहरू राज्य सरकारसँग आवश्यक कुरा राख्छौँ, मतलब यस्तो किसिम भइरहेछ भनेर। पहिरोसम्मलाई लिएर उहाँले प्रड्युस गरिरहेछ डिएमसीले भन्ने पनि आएर आज उहाँले लाउनु भएको छ है, हजुर के छ के काम गर्नु चाहिँ मतलब काम गर्नु चाहिँ पहिरोलाई लिएर पनि प्रड्युस गरिरहेछ, पहिरोलाई अहिलेसम्म एउटा पनि शब्द चाहिँ उहाँले सान्त्वनाको कुनै शब्द प्रयोग गर्नु भएन, दिनु भएन, ट्विटसम्म गर्नु भएन दाजुपाडाको लागि। जबको अम्फानहरू आउँदोसम्म चाहिँ एउटा नेसनल एउटा मुद्दा पाउँछ डिएमसीले, तर आज आफ्नै गाउँमा दाजुपाडामा यत्रो क्षयक्षति भयो, कुनै पनि किसिमको कुनै प्रतिक्रिया भएन, कुनै किसिमको पहलै गरेन उहाँले भन्ने आरोप उहाँले लगाउनु भएको छ। के पहल गरेन? प्रत्येक जग्गामा हाम्रो पार्टीको कार्यकर्ताहरू, प्रत्येक बिडिओ अफिस, प्रत्येक एसडिओ अफिस, प्रत्येक यो जिटिएको अफिसहरू, प्रत्येकै म्युनिसिपालिटीबाट प्रत्येकै भिजिट गरेर प्रत्येकको घर दैलोमा हामी पुगेका छौँ, प्रत्येकको जग्गामा। ऊ आज आएर यो कुरा गर्छ, हामीले त जुन दिनदेखि पानी रेनफल, जुन दिनदेखि पानी स्टार्ट भयो, त्यो दिनदेखि म हामी फिल्डमा छौँ र हाम्रो कार्यकर्ताहरू फिल्डमा छ, र आज कार्यकर्ताहरूले गएर प्रत्येक जग्गा काम कुरो गरिरहेछ, यसलाई पोलिटिक्स सम्झिन्छ भने पोलिटिक्स सम्झिन्छ, उहाँहरूले भन्नु मेरो केही पनि छैन। तर यसरी आएर बगम फुसी बिहाको कुरा आएर पेपरमा दिएर चाहिँ हुँदैन। हामीले फिजिकल्ली हाम्रो कार्यकर्ता कसको घरमा पुगेको छैन यो रिपोर्ट गर्नुहोस् न, कुन चाहिँ बाटो भत्किएको, तर कुन चाहिँ बाटोहरू आज हामी प्रत्येक बाटोमा आज इमर्जेन्सी स्काइभेटरहरू लगाएर हामीले काम कुरो गरिरहेको छौँ, र हाम्रो कार्यकर्ता प्रत्येक घरमा पुगिरहेको छौँ, के कुरो असुविधा हुन्छ, कहाँलाई सिफ्ट गर्नुपर्ने सिफ्ट गरिरहेका छौँ, हामीले कसलाई कहाँ राख्नुपर्ने राखिरहेको छ, यो काम गर्नु चाहिँ के राजनीतिक हो? उहाँहरूले पनि राजनीति गर्छन्, उहाँहरूले पनि गर्नु सक्छन्, गरोस्। उहाँहरूको कार्यकर्ताले किन घुम्दैन, उहाँहरूको कार्यकर्ताले किन गर्दैन? आज हाम्रो कार्यकर्ताले कमसेकम केही पनि नदिनु सके तापनि ब्लक अफिसबाट मागेर लगाएर भए पनि एउटा पानीका सङ्घ दिनु सकेछ, उहाँको कार्यकर्ताले के काम गर्यो त्यो देखाओस् न। यसरी भाषण गर्नु मात्रै राजु विष्टले यो ठिक हुँदैन, जहिले त्यसले आएर यहाँनिर बगम फुसेको कुरा गर्नु चाहिँ यो चाहिँ पहाडमा ठिक हुँदैन। हाम्रो कार्यकर्ताले काम कुरो गरिरहेछ, यसलाई उसले राजनीतिक सम्झिन्छ र राजनीतिकै गरौँ, राजनीतिक गरेर कसैको उद्धार हुन्छ नि यही सम्झिनु। अब हेर्नुहोस् प्रत्येक मैले भन्दा प्रत्येक ब्लक प्रत्येक युनिटमा हाम्रो कार्यकर्ताहरू गइरहेछ, कसको घरमा के पुगेको छैन, कहाँ पहिरो गएको छ र कहाँ स्काइभेटर लगाउनु पर्ने हो कि कहाँ बाटो भत्किएको छ कि, हामीले गर्नुपर्ने कुरो इमर्जेन्सी गर्नुपर्ने काम कुरो गरिरहेका छौँ, र ठुल्ठुलो ड्यामेजहरू भएको छ यो गभर्मेन्टसँग छ हामीहरू गर्छौँ, भोलि पर्सिको दिन बसेर गर्छौँ, र अहिले एट प्रेजेन्ट चाहिँ हामीले मान्छेको घर दैलो गएर कहाँनिर कसको घर भत्किएको छ, कसको घर चुकेको छ, कसको बाहिर ड्यामेज भयो कि, यो सब हामीले हेर्ने काम कुरो गरिरहेको छौँ, कसैलाई मतलब रिलिफ पुगेको छैन कि, यो सब हामीले हेर्ने काम कुरो गरिरहेको छौँ अहिले। र मतलब कतिको ठुलो ठुलो कुरो भएको छ भनेदेखि त्यो ल्यान्ड ड्यामेजहरू भएको छैन, भोलि गएर हामीहरू गभर्मेन्टसँग बसेर डिपार्टमेन्टसँग बसेर अवश्य कुरा गर्छौँ यो विषय लिएर। मतलब यति धेरै काम गर्दा गर्दै पनि टिएमसीले यति धेरै काम गर्दा गर्दै पनि यो आरोप लगाउँदा चाहिँ उहाँले पोलिटिक्स गरिरहेको भनेर भन्नुहुन्छ? अब उहाँले पोलिटिक्स यस्तो खालको पोलिटिक्स पार्टमा गर्नु उचित पनि होइन, गर्नु नगरोस् पनि, र यदि उहाँले गर्छ भने उहाँको कार्यकर्ताहरू घुमाओस् न त, गरोस् न उहाँको कार्यकर्ताहरूले, हामीहरू उहाँलाई धन्यवाद दिन्छौँ नि,
र मान्छेलाई परेको बेलामा मद्दत गर्नु चाहिँ पोलिटिक्स भन्छौँ भने पोलिटिक्स नै सही र हामीले जे पोलिटिक्स गर्दैछौँ हामीले जनताको हितको लागि पोलिटिक्स गर्दैछौँ पहाडको मान्छेको लागि हितको लागि चाहिँ हाम्रो दुःखी गरिब जनता कमान बस्तीको जनताको लागि हामीले पोलिटिक्स गरिरहेको छौँ यही सम्झेस् उहाँले मैले भने त हाम्रो कार्यकर्ताले आज बोकेर लगेर गाडी ब्लक हुँदाखेरि गाडी नचल्दाखेरि मिरिक बस्तीतिर बुङकुलुङतिर खरसाङतिर हाम्रो कार्यकर्ताले ब्लक अफिसबाट बोकेर लगेर पानी काज बोकेर लगेर मान्छेलाई पुर्याएर आएको छ घर घरमा पुर्याएर आएको छ सरकार नआए पनि तपाईँ प्रतिनिधिको हिसाबले तपाईँले आफ्नो काम गराउनु भएको छ अब हेर्नुहोस् प्रतिनिधि ब्लक अफिस खट्दैछ ग्राम पञ्चायतको स्टाफ खट्दैछ म्युनिसिपालिटीको स्टाफ खट्दैछ जिटिएको स्टाफ खट्दैछ भने यो उनीहरूले आफ्नो आफ्नो दायित्व आफ्नो आफ्नो क्षेत्रबाट आफ्नो आफ्नो दायित्व गरिरहेको छ त के होला पोलिटिक्स सम्झिनु त बिजुको दृष्टिकोणमा चाहिँ सरकार आउनुपर्छ भन्ने उहाँको धारणा हुनसक्छ के जहाँनिर जान्छ त्यहाँनिर आज कहीँ केही पर्छ भनेदेखि त्यस त्यसमा मोदी किन आएन यहाँनिर अनि अमित शाह आएर गर्नुपर्ने त हाम्रो सिएम त यति आपतकालीन पऱ्यो भनेर पाहाडको लागि सिएम त आउनु भयो नि त आउनु यो ठुलो कुरो हो उहाँले केही न केही त गरिदिनुहुन्छ त्यसो भन्दा यहाँनिर मोदी पनि आउनुपर्ने अमित शाह आउनुपर्ने किन आएन त प्रत्येक जग्गा जानु पाउँछ र पनि हाम्रो सिएम त आइदिनु भयो आपतकालीन परिरहेछ भनेर आइदिनु भएको छ त उहाँले केही न केही त घोषणा गरिदिनुहुन्छ पाहाडको लागि उसो भए बिजेपीले चाहिँ टिएमसीबाट धेरै शिक्षा लिनुपर्छ भन्ने कुराहरू विषय शिक्षा त होइन उहाँहरूलाई त वर्णमाला पढाउनु पर्छ जस्तो मलाई लाग्यो कि मेरो हिसाबले गर्दाखेरि